हेलो एभ्रिवान। आज हामी 10 क्लासको इकोनोमिक्समा युनिट 1 कस्ट एन्ड रेभेन्यू स्टार्ट गर्न गइरहेको छौँ। लेट्स स्टार्ट विथ मिनिङ अफ कस्ट। बाई कस्ट वी मिन द टोटल सम अफ मनी रिक्वायर्ड फर द प्रोडक्सन अफ स्पेसिफिक क्वान्टिटी अफ ए गुड्स अर सर्भिस। द्याट मिन्स कुनै पनि कम्पनीको प्रोडक्सनमा कति खर्च हुन्छ, कति पैसा लगानी गर्छ, त्यो खर्चलाई, त्यो कस्टलाई चाहिँ टोटल कस्ट भन्ने गर्छ। इन अदर वर्ड्स, costs refer to all the payments which are made to obtain the factor of production, land, labor, capital, and entrepreneurship to produce a commodity. So यो चारवटा मेन फ्याक्टर्स हो प्रोडक्सनको। सो ल्यान्डमा हामीले रेन्ट तिर्नुपर्छ, लेबरमा हामीले स्यालेरी र वेजेस पे गर्नुपर्छ, क्यापिटलमा हामीले चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसै गरी कसले कुनै एन्टरप्रेनरले चाहिँ रिस्क लिन्छ मिन्स प्रफिट कमाउनुको लागि। सो यो चारवटा कुरा के हो त, कस्ट हो। अनि कुनै पनि टोटल कस्टमा चाहिँ चारवटा कुरा मेन प्रोडक्सनको लागि काम गर्छ। टोटल कस्ट इज द कम्बिनेसन अफ टू टाइप्स अफ कस्ट, फिक्स कस्ट एन्ड भेरिएबल कस्ट। सो फर्स्ट अफ अल विल स्टार्ट विथ फिक्स कस्ट। सो फिक्स कस्ट भनेको के हो त, all kind of expenses which do not vary with the rate of production are known as fixed cost. So fixed cost भनेको एकचोटि खर्च भयो नि भएको भयो, खर्च भइसक्यो। ओके, सो अब चाहिँ जति प्रोडक्सन इन्क्रिज गऱ्यो या थोरै गऱ्यो भने यो कस्ट चाहिँ फिक्स भइरहेको हुन्छ। सो यसलाई चाहिँ प्रोडक्सनको इन्क्रिज या डिक्रिजले चाहिँ फरक पार्दैन। सच कस्ट इज टु बी इन्क्योर्ड इभन एट द जिरो लेभल अफ प्रोडक्सन। सो कम्पनीले केही प्रड्युस नगर्यो भने फिक्स कस्ट चाहिँ भइरहेको हुन्छ। अब यसलाई सजिलो तरिकाले बुझ्नको लागि, फर इक्जाम्पल, इफ अ प्रड्युसर विसेस टु एस्टाब्लिस अ सू फ्याक्ट्री, ही हेज टु मिट सडन expenses right from very beginning, such as the cost of machinery, rent of the building, interest on capital, property tax, etc. All these expenditures are known as fixed cost. So अब चाहिँ कुनै सू कम्पनीले आफ्नो कम्पनी खोल्न लागेको छ भने, सो उसले कम्पनी स्टार्ट गर्नको लागि चाहिँ उसले के खर्च गर्नुपर्छ त, मेसिन राख्नुपर्छ, बिल्डिङको रेन्ट पे गर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ क्यापिटलमा, त्यसै गरी प्रपर्टी ट्याक्स पे गर्नुपर्छ। यो सबै खर्चलाई के भन्छ त, फिक्स कस्ट भनिन्छ। सो अहिलेसम्म उसले चाहिँ प्रोडक्सन चाहिँ स्टार्ट गरेको छैन। अब प्रोडक्सन स्टार्ट गरे पनि या नगरे पनि यो खर्च चाहिँ भइसक्यो। सो त्यसमा यसलाई फिक्स कस्ट भनिन्छ। त्यसै गरी चाहिँ अब हामी चाहिँ भेरिएबल कस्टमा जान्छौँ। सो भेरिएबल कस्ट भनेको के हो त, variable costs are costs that varies with the rate of production. Variable cost increase as the output of firm increase and decrease with the decrease of output. So variable cost भनेको त्यस्तो खालको खर्च हो जुन चाहिँ जति प्रोडक्सन गर्छ हामीले, जति रेट अफ प्रोडक्सन हुन्छ त्यही अनुसार चाहिँ फरक पर्दै जान्छ। सो हाम्रो प्रोडक्सन इन्क्रिज भएको छ मिन्स भेरिएबल कस्ट पनि इन्क्रिज हुन्छ। हाम्रो भेरिएबल कस्ट डिक्रिज हुन्छ जब हामीले चाहिँ हाम्रो आउटपुट डिक्रिज हुन्छ। सजिलो तरिकाले बुझ्नको लागि, for instance, the larger the output of shoe factory, the larger will be the payment of for labor, material, fuel, power transportation, service, etc. So all such payments are known as variable cost. That means अब हामीले जुन फ्याक्ट्री खोलेको थियो, सू फ्याक्ट्री खोलेको थियो कम्पनीले, त्यसमा अब चाहिँ हामीले चाहिँ धेरै प्रोडक्सन गर्न लागेको छ भने, धेरै सू तयार गर्न लागेको छ भने लेबरलाई धेरै पे गर्नुपर्छ, मेटेरियल धेरै लाग्छ, फ्युल धेरै खर्च हुन्छ, पावर ट्रान्सपोर्टेसन, सर्भिस सबैमा चाहिँ धेरै चार्ज लाग्छ। सो त्यसलाई हुन्छ भेरिएबल कस्ट। So total cost अघि भने जस्तै is the combination of two type of cost, fixed cost and variable cost. So mathematically total cost कसरी निकाल्ने त, fixed cost plus variable cost. So अब next cost छ marginal cost. So marginal cost is the extra cost incurred when total output is increased by 1 unit. So in production process, so जसरी हामीले आउटपुट लेभल चेन्ज गर्दै जान्छ, सो कस्ट अफ लेभल पनि चेन्ज हुन्छ। सो एउटा 1 युनिट एक्स्ट्रा बनाउँदाखेरि कति एक्स्ट्रा खर्च भयो, सो त्यो एक्स्ट्रा कस्टलाई चाहिँ मार्जिनल कस्ट भनिन्छ। इट इज डिफाइन्ड एज द चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन आउटपुट। म्याथमेटिकली इट क्यान बी रिटर्न एज मार्जिनल कस्ट एमसी इज इक्वल टु डेल्टा टिसी अपन डेल्टा क्यू। डेल्टा ट्रायंगल सेपमा छ जसको मिन्स इट इम्प्लाइज द चेन्ज। सो मार्जिनल कस्ट भनेको चाहिँ चेन्ज इन टोटल कस्ट अपन चेन्ज इन टोटल क्वान्टिटी। सो होप सबैजनाले मार्जिनल कस्ट भनेको के हो राम्रोसँग बुझ्यो होला। सो वी गो टु नेक्स्ट कस्ट, द्याट इज average fixed cost. So average fixed cost refer to fixed cost per unit of output. Average fixed cost is found out by dividing the total fixed cost by
टोटल आउटपुट। सो एभरेजली एउटा सामान तयार गर्दाखेरि चाहिँ कति फिक्स कस्ट लाग्छ। सो यो निकाल्ने सिम्पल तरिका छ total fixed cost upon total quantity. So for example, if the fixed cost of shoes factory is $5,000 and it produces 500 pair of shoes, then average fixed cost is equal to $10 per unit. That means एउटा कम्पनीले $5,000 खर्च गरेर 500 pair of shoes बनाउँछ भने एभरेज फिक्स कस्ट कति हुने भयो त $10 per unit भयो। त्यसै गरी चाहिँ उसले 1000 pair of shoes बनाउँछ भने एभरेज फिक्स कस्ट कति भयो त $5 per pair भयो। From the above example, it is clear average fixed cost decrease as much as the total output or quantity increase. That means fixed cost चाहिँ घट्दै जान्छ एभरेजली जति total output increase भए पनि। So next average variable cost. So average variable cost refer to variable cost expenses per unit of output. Average variable cost is obtained by dividing the total variable cost by total output. That means एभरेजली एउटा सामानमा एभरेज भेरिएबल कस्ट कति हुने भयो त भेरिएबल कस्ट कति फरक पर्छ। फर इन्स्टेन्स भेरिएबल कस्ट फर प्रोड्युसिङ 100 मिटर अफ क्लोथ इज $800, द एभरेज कस्ट विल बी $8 पर मिटर। द्याट मिन्स 100 मिटर कपडाको चाहिँ $800 लाग्छ भने एभरेजली 1 मिटरको कति भयो त $8 भयो। म्याथमेटिकली इट क्यान बी रिटन एज एबिसी इज इक्वल टु टिभिसी upon Q. That means total variable cost upon total quantity. So यसरी चाहिँ एभरेज टोटल कस्ट निकाल्न सकिन्छ। सो एभरेज टोटल कस्ट भनेको के हो त एभरेज टोटल कस्ट रेफर टु कस्ट बोथ फिक्स्ड एन्ड भेरिएबल पर युनिट अफ आउटपुट। एभरेज टोटल कस्ट इज obtained by dividing the total cost by total number of unit produced by the firm, or the sum of average fixed cost and average variable cost is equal to average total cost. इस भनेको मतलब एभरेज टोटल कस्ट हामीले दुई तरिकाले निकाल्न सकिन्छ। इफ यु नो टोटल कस्ट एन्ड टोटल क्वान्टिटी थाहा छ भने दुईवटालाई डिभाइड गरेर टोटल कस्ट डिभाइड बाई टोटल क्वान्टिटी गऱ्यो भने एभरेज फिक्स कस्ट निकाल्न सकिन्छ। या हामीलाई एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट थाहा छ भने दुईवटालाई सम गरेर पनि हामीले एभरेज टोटल कस्ट निकाल्न सकिन्छ। एज यु क्यान सी इन द फर्मुला एटीसी इज इक्वल टु एएफसी प्लस ABC. That means average fixed cost plus average variable cost. यसरी गर्दै हामीले average total cost निकाल्न सकिन्छ। So now table for various types of cost. यो सबै types of cost लाई अब टेबलमा हेरेर हेरौँ। So सुरुमा छ युनिट हेर 0 देखि चाहिँ 10 सम्म छ। त्यसै गरी फिक्स कस्ट हामीले चाहिँ 100 राख्दिएछ। त्यसै गरी भेरिएबल कस्ट 0 देखि 90 170 यसरी बढ्दै गयो। त्यो फरक छ। त्यसै गरी टोटल कस्ट हेर फिक्स कस्ट प्लस भेरिएबल कस्ट जोडेर सम गरेर चाहिँ टोटल कस्ट निकालेको छ। 100 प्लस 170 270 गरेर। त्यसै गरी अब एभरेज फिक्स कस्ट कसरी निकाल्ने त हामीले अघि फर्मुला पढेको थियो फिक्स कस्ट अपन क्वान्टिटी। द्याट मिन्स 100 अपन 0 गरेर या 100 अपन 1 गरेर हो कि 100 अपन 3 गरेर हामीले चाहिँ एभरेज फिक्स कस्टमा निकाल्ने। त्यसै गरी एभरेज भेरिएबल कस्टको फर्मुला के हो त भेरिएबल कस्ट अपन क्वान्टिटी। सो भेरिएबल कस्ट हेर सो 90 छ यहाँ अनि युनिट कति हो त 1। सो 90 डिभाइड बाई 1 कति हुन्छ यो लेख्ने। त्यसै गरी 170 डिभाइड बाई 2 कति हुन्छ यहाँ लेख्ने। ओके त्यसै गरी नेक्स्टमा छ एभरेज टोटल कस्ट। एभरेज टोटल कस्टको फर्मुला के टोटल कस्ट अपन क्वान्टिटी। टोटल कस्ट हेर 100 छ या 190 छ 190 को हुँदाखेरि युनिट चाहिँ 1 छ। सो 190 अपन 1 गरेर गर्ने। त्यसै गरी चाहिँ 270 डिभाइड बाई 2 गरेर चाहिँ त्यसको भ्यालु चाहिँ यहाँ लेख्ने। सो यसरी एभरेज टोटल कस्ट निकाल्न सकिन्छ। नेक्स्ट छ मार्जिनल कस्ट। मार्जिनल कस्टको फर्मुला छ चेन्ज इन टोटल कस्ट अपन चेन्ज इन क्वान्टिटी। सो टोटल कस्ट हेर 100 छ त्यसपछि 190 भयो। द्याट मिन्स पहिला 100 अब पछि 190। सो फरक कतिको भयो त 90 को फरक छ। त्यसै युनिटमा नि हेर पहिला 0 थियो अब 1 भयो। सो फरक कति भयो त 1 युनिट भयो। सो एउटा 1 युनिट बढी छ। सो यहाँ के हुन्छ त 90 अपन 1। सो 90 डिभाइड बाई 1 गरेर चाहिँ हामीले मार्जिनल कस्ट निकाल्ने। द्याट मिन्स चेन्ज इन टोटल कस्ट एन्ड त्यसै गरी चेन्ज इन युनिट 1 देखि 2 मा कतिको युनिटको फरक छ। सो यसरी हामीले चाहिँ मार्जिनल कस्ट चाहिँ क्याल्कुलेट गर्न सकिन्छ अनि यो टेबलहरू चाहिँ भर्न सकिन्छ। सो अब होप सबैले यो चाहिँ टेबलहरू भर्न सक्छ। सो त्यसै गरी चाहिँ अब म तिमीहरूलाई सबैजनालाई चाहिँ होमवर्क दिन्छु अनि होमवर्क गर्दा गर्दा तपाईँहरूको अनुहार पनि यस्तै हुनेछ। सो होप यु अन्डरस्ट्यान्ड। थ्याङ्क यू। बाई एभ्रिवान।